नमस्कार पार्टी हेडलाइन्समा यहाँलाई स्वागत छ म सीता नेउपाने तपाईँ हामीलाई पार्टी अनलाइन पार्टीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ हेर्न सक्नुहुन्छ सुरु आजका हेडलाइन्सबाट ओमिक्रोन बढ्न नदिन उच्च सतर्कता अपनाउन सम्बन्धित निकायलाई प्रधानमन्त्रीको निर्देशन स्मार्ट लकडाउनका विषयमा छलफल राष्ट्रिय सभा निर्वाचनको परिणाम प्रतिकूल आउन सक्ने ओलीको भनाई एमाले एक्लै गठबन्धनसँग भिन्न सक्षम रहेको दावी नौदेखि पाँच बजेसम्म खुल्ने सरकारी संघ संस्थाहरूका कर्मचारीलाई खाजा भत्ता उपलब्ध गराउने गृहमन्त्रीको भनाई जनताको माग बुझेर सरकारलाई दबाब दिन कर्मचारीलाई आग्रह ओलीले राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरिसकेको माधव नेपालको भनाई पार्टीमा नयाँ नेतृत्व स्थापित हुन नदिएको आरोप र नेपालमा थप चौबिस जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि सरकारद्वारा अस्पतालहरूलाई तयारी अवस्थामा रहन विस्तारमा प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न नदिन उच्च सतर्कता अपनाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ शुक्रबार अपरान्ह सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आफू संयोजक रहेको कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसी निर्देशक समितिको बैठक बोलाई प्रधानमन्त्री देउवाले ओमिक्रोन भेरिएन्टको सङ्क्रमण बढ्न नदिन र सङ्क्रमितहरूको उपचारमा विशेष ध्यान दिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो त्यस अवसरमा उहाँले यसको संक्रमण दर बढ्न नदिन सीमा नाकाहरूलाई चुस्त दुरुस्त बनाउन र सङ्क्रमितहरूको खाना र बस्नको आवश्यक व्यवस्था मिलाउन पनि सचेत गराउनुभयो सङ्क्रमितहरूको परीक्षण उनीहरूको उपचारको व्यवस्था र कोभिड विरुद्धको खोप लगाउने कामलाई पनि अझ तीव्रता दिन प्रधानमन्त्रीबाट निर्देशन भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले जानकारी दिनुभयो बैठकले सङ्घीय सरकारले बेहोर्ने गरी सङ्क्रमितहरूको उपचार खर्च तत्कालका लागि भने स्थानीय सरकारले बेहोर्ने विषयमा पनि छलफल गरेको छ यो ओमिक्रोनको अब बढ्ने लहरको विषयमा कसरी नियन्त्रण गर्ने भन्ने कुरामा भयो नाकाहरूलाई कसरी अझ चुस्त दुरुस्त बनाउने अनि एन्टिजेन परीक्षण लगायतले दे गर्दा देखिएका बिरामीहरूलाई आइसोलेसनमा कसरी त्यो आइसोलेसनको बस्ने कक्षहरू व्यवस्थित गर्ने अनि देखिएका बिरामीहरूको थप परीक्षणहरू अगाडि बढाउने कुराहरू उनीहरूका खाने बस्ने सुविधाका कुराहरू यी सबै पक्षमा कुरा भएको छ र खोप लगाउन अझ तीव्रता दिने र चाँडै नै छिटै नै अब चाहिँ नि अब यो जुन बाहिर के भन्छ त्यसलाई तेस्रो डोजलाई बुस्टर त्यो भने त्यसमा पनि जाने भन्ने कुरो चाहिँ नि आज छलफल पनि भयो प्रधानमन्त्रीबाट निर्देशन पनि भयो अब पैदल मार्ग आउनेहरूलाई पैदल मार्गकै छेउछाउमा चाहिँ सेनाले बनाइरहेको होल्डिङ सेन्टरहरू केही तयारी हालतमा छन् केही पुरा फिनिसिङका स्थितिमा छन् तत्काल जिल्ला प्रमुख जिल्ला अधिकारीहरूले समन्वय गरेर त्यो कामहरू गर्दै गर्ने स्थानीय निकायले खर्च गर्ने अर्थ मन्त्रालयले आर्थिक सुनिश्चितता गरेको छ नीतिगत रूपबाट बिरामीहरूलाई लाग्ने खर्च केन्द्र सरकारले बिहोर्ने कुरो भएको छ बैठकमा कोभिड भाइरसको ओमिक्रोन भेरिएन्टको सङ्क्रमण दर बढ्दै गएमा छिट्टै अर्को बैठक बोलाएर स्मार्ट लकडाउन गर्ने विषयमा पनि छलफल भएको छ सङ्क्रमितहरूको सङ्ख्या बढेर गएमा भिडभाड हुने सिनेमा हल हिउँदे विद्यालय ध्यानमा दिएर विद्यालयहरू बन्द गर्ने जस्ता स्मार्ट लकडाउनका विषयमा पनि छलफल गरिएको मन्त्री खतिवडाले बताउनुभयो बैठकले तेस्रो चरणको बुस्टर खोप पनि अघि बढाउने अनुमति दिएको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनको परिणाम आफूहरूका लागि प्रतिकूल आउन सक्ने बताउनु भएको छ पार्टीको जिल्लाहरूको अधिवेशनलाई शुक्रबार भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन पहिलेकै जनादेशलाई दुरुपयोग गरेर हुने भएकाले त्यसको परिणाम आफ्नो पार्टीको लागि प्रतिकूल हुनु कुनै नौलो नभएको बताउनु भएको हो उहाँले राष्ट्रिय सभाको निर्वाचन पार्टीका लागि अनुकूल नभए पनि आफ्नो पार्टी, पार्टी मुलुकको पहिलो शक्ति रहेको बताउनुभयो अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन मार्फत सत्तारूढ़ गठबन्धनले आफ्नो पार्टीलाई गर्ने अन्तिम प्रहार भएको पनि बताउनुभयो त्यो प्रहारबाट नआतिन र जनतामा भ्रम पर्न नदिन अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो राष्ट्रिय सभाको निर्वाचन आइरहेको छ राष्ट्रिय सभाको निर्वाचन माघ बाह्र गते सम्पन्न हुन्छ मतदान हुन्छ त्यसमा बाह्र गते र त्यसको परिणाम हाम्रा निम्ति अलिक प्रतिकूल आउन सक्छ किन प्रतिकूल आउन सक्छ भने त्यो आजको जनमत होइन त्यो कुनै यथार्थ जनमत होइन हामीले हिजो साढे चार वर्ष अगाडि चार वर्ष अगाडि जनताबाट जुन जनमत ल्याएका थियौँ त्यस जनमतलाई त्यो जनमत ल्याउँदाखेरि हामीले विभिन्न पक्षहरूलाई सन्तुलन मिलाएर विभिन्न पक्षलाई सिट दिएर र विभिन्न प्रकारका व्यवस्थापन साथीहरूले सुन्नुभएको छ व्यवस्थापनका नाउँमा विभिन्न व्यक्तिहरूलाई विभिन्न प्रवृत्ति भनेर त्यसलाई सम्बोधन गर्ने नाउँमा सिटहरू बाँडेका पनि थियौँ अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले एक्लै सत्तारूढ गठबन्धनसँग भिड्न सक्षम रहेको दावी गर्नुभयो उहाँले असंवैधानिक तरिकाले वर्तमान सरकार बनेको दावी गर्दै मतदानको माध्यमबाट हटाउन आम जनतालाई अपिल पनि गर्नुभयो उहाँले संसदबाट नभई अन्यन्त्रबाट बनेको सरकारलाई करिब तीन करोड नेपाली जनताले आगामी निर्वाचनमा मतपत्रको माध्यमबाट अन्त्य गर्नुपर्ने बताउनुभयो अध्यक्ष ओलीले जनताले एमाले नेतृत्वको सरकारको प्रतीक्षा गरिरहेको भन्दै सोही अनुसार निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो सरकारमा बस्न सुहाउने नै सरकार होइन त्यसैले सरकारमा बस्न जनताले आदेश दिएको थिएन <सवी> सरकारले आदेश नदिएका मान्छेहरू अन्यत्रैबाट संसदले त सरकार परिवर्तन भएकै थाहा पाएन जुन संसदले सरकार परिवर्तन गर्ने सरकार निर्माण गर्ने सरकार परिवर्तन गर्ने प्रधानमन्त्री नियुक्त गर्ने नियुक्तिका लागि सिफारिस गर्ने सरकार गठन गर्ने काम जहाँ संसदले गर्छ त्यो संसदले प्रधानमन्त्री हटाइएको अर्को प्रधानमन्त्री नियुक्त गरिएको अर्को प्रधानमन्त्रीले शपथ ग्रहण गरिसकेको यी सबै कुरा संसदले थाहा पाएन संसदले एकैचोटि एक विश्वासको मत लिने ड्रामा सरको हुन बाध्य अध्यक्ष ओलीले नर्सिङ कलेजहरू हटाउने हरेक ठाउँलाई पार्टीको भर्ती केन्द्र बनाउने काम सरकारले गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालय अन्तर्गतका नौदेखि पाँच बजेसम्म खुल्ने सरकारी सङ्घ संस्थाहरूका कर्मचारीहरूलाई खाजा भत्ता उपलब्ध गराउन पहल गरिरहेको बताउनु भएको छ गृह मन्त्रालय माताहतको नेपाल निजामती कर्मचारी युनियनको आठौँ विभागीय अधिवेशनमा बोल्दै गृहमन्त्री खाँडले मन्त्रालय अन्तर्गतका नौदेखि पाँच बजेसम्म खुल्ने सरकारी सङ्घ संस्थाहरूका कर्मचारीहरूलाई खाजा भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालयसँग पहल गरिरहेको बताउनु भएको हो उहाँले सरकारी कार्यालयहरूमा काम गर्ने अवधि बढाएपछि ओभर टाइमको पैसा दिन नसके पनि खाजा खाने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो उहाँले हाल नागरिकता ई पासपोर्टका लागि लाइन रहेको सन्दर्भमा केही जिल्लाहरूले कार्यालयको समयावधि बिहान नौ बजेदेखि पाँच साँझ पाँच बजेसम्म बढाएको बताउनु भयो प्रशासन कार्यालयमा दसदेखि चारसम्मको हाम्रो कार्यविधिलाई उहाँले आफैले नौदेखि पाँच बनाइदिनु भएको छ कि अब कतिपय ठाउँमा नौ दसदेखि चार हुनु ठाउँ पर्ने ठाउँमा नौ गराइदिनु भएको छ त्यो हेर्दाखेरि सजिलो छ होइन अब दस बजे पुग्नलाई नौ बजे खाना खानु पर्यो भने नौ बजे घुम्दै आठै बजी खाना खानु पर्यो कतिपयले चारलाई पहाडी अलिकति तान दिएर पान गराइदिनु भएको छ र अहिले अर्थ मन्त्रालय चाहिँ हामीले कुरा गरिरहेका छौँ अर्थ मन्त्रालयले राम्रो प्रस्ताव हो भनेको छ तर सहमति दिइसकेका छैन कम्तीमा पनि हामीले काम गर्ने समागति बढाउँदाखेरि सुरक्षा निकायहरूलाई गृह माथका चाहिँ निकायहरूलाई ओभरटाइम नदिए पनि मैं खाजा खाने गृहमन्त्री खाँडले कर्मचारीहरूलाई सरकारले सुविधा नदिए वा सरकार जनताप्रति उत्तरदायी हुन नसके कर्मचारीहरू कर्मचारीहरूले सरकारलाई सचेत गराउनुपर्ने बताउनुभयो उहाँले सरकार र सरकार सरकारी कार्यालय सबैको साझा भएकोले सबैको सद्भाव हुने किसिमले काम गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिनुभयो गृहमन्त्री खाँडले सरकारले गरेका काममा सुझाव र प्रतिक्रिया दिने काम कर्मचारीहरूको भएकोले जनताको माग बुझेर सरकारलाई दबाब दिन पनि आग्रह गर्नुभयो सरकारले कर्मचारी र कर्मचारीले सरकारलाई गाली ग्लौज गरेर मात्रै देशको विकास नहुने भन्दै भएका समस्याको समाधान गरेर अघि बढ्नुपर्ने बताउनुभयो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरिसकेको बताउनु भएको छ पार्टीको काठमाडौँ महानगर कमिटीले शुक्रबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा ओलीले हार स्वीकार गरिसकेको बताउनु भएको हो एमाले अध्यक्ष ओलीले शुक्रबार पार्टीका जिल्लाहरूको अधिवेशन उद्घाटनका क्रममा राष्ट्रिय सभा निर्वाचनको परिणाम आफ्नो पार्टीका लागि प्रतिकूल आउन सक्ने भन्दै बताउनु भएको थियो सोही भनाईलाई उद्धृत गर्दै दे, अध्यक्ष नेपालले ओलीले आफ्नो दम्भी स्वभाव विपरीत राष्ट्रिय सभाको निर्वाचनमा आफ्नो पार्टीको पराजय निश्चित छ भनेर भाषणमै स्वीकार गरेको टिप्पणी गर्नुभयो उहाँले ओलीले देशभर एकसाथ साथ जिल्लाहरूको अधिवेशन उद्घाटन गरेर नयाँ नेतृत्व स्थापित हुन नदिएको आरोप समेत लगाउनु भयो अब राष्ट्रीय सभा को चुनाव में हम पराजय निश्चित स्वीकार कर सुन्न भाई हो हार स्वीकार कर पराजय स्वीकार कर तर कसरी स्वीकार गये हो तो स्वभाव ने तो दीदी तो दम्भी स्वभाव ने तो दीदी तो स्वभाव कस्तो भादा खेल नया नेतृत्व विकास कर नहीं नदिने सतहत्तर जिला में एक जिल्ला उद्घाटन गर्ने देशैभरि अध्यक्ष नेपालले जनताको जीवन परिवर्तन गर्नका लागि आफ्नो पार्टी स्थापना गरेको बताउनुभयो उहाँले जनताको जीवनमा परिवर्तन ल्याउने गरी आचरण र व्यवहार देखाउन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो सत्ता साझेदार नेकपा एकीकृत समाजवादी निकट युवा सङ्घ नेपालले सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्न माग गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई ज्ञापन पत्र बुझाएको छ शुक्रबार युवा सङ्घ संग... सङ्घले मन्त्रालयमा सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग भएकाले त्यसतर्फ सचेत रहन भन्दै मन्त्री आलेलाई ज्ञापन पत्र बुझाएको हो ज्ञापन पत्र बुझाउँदै युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष नरेश शाहीले पछिल्लो समयमा नारायणघेटी दरबार सङ्ग्रहालयको जग्गा तथा पशुपति क्षेत्र विकास कोषको धर्मशाला बतास ग्रुपले व्यावसायिक प्रयोजनका लागि दुरुपयोग गरेक गरेर स्थानीय संरचना बनाइरहेकोले यो स्वीकार्य हुन नसक्ने बताउनुभयो पछिल्लो समयमा नारायण दरबार सङ्ग्रहालयको जग्गा तथा पशुपति क्षेत्र विकास कोषको धर्मशाला बतास ग्रुपले व्यावसायिक प्रयोजनका लागि दुरुपयोग गरेको र यसका साथै देशका अन्य विभिन्न स्थानहरूमा पनि राज्यलाई प्रभावित पारी सार्वजनिक जग्गा दुरुपयोग गरी रहेको विषयमा सङ्घको गम्भीर ध्यान आकर्षण भएको छ ऐतिहासिक स्थल नारायण हिटीलाई संरक्षण गर्नु हामी सबैको दायित्व हो यो महत्त्वपूर्ण इतिहास बोकेको क्षेत्र एउटा व्यावसायिक समूहले होटल रेस्टुरेन्ट सञ्चालन गर्ने कुरा कदापि स्वीकार्य हुन सक्दैन मित्र राष्ट्र भारतले पशुपतिको दर्शनमा आउने तीर्थालु तथा धार्मिक पर्यटकको सुविधाको लागि निर्माण गरेको धर्मशाला व्यावसायिक प्रयोजनका लागि भाडामा दिने कुरा लज्जाको विषय हो सामान्यत सरकारी सार्वजनिक जग्गामा स्थायी संरचना निर्माण गर्न मिल्दैन तर पनि नारायणनीति र पशुपति क्षेत्रको उक्त धर्मशालामा स्थायी संरचना निर्माण गर्ने तथा नारायणनीतिका महत्त्वपूर्ण तथा दुर्लभ सम्पदाहरूको विनाश गरिएको छ अध्यक्ष साईले ऐतिहासिक एवं धार्मिक सार्वजनिक स्थलहरूको दुरुपयोग रोक्न सरकारसँग माग गर्दै ऐतिहासिक स्थल नारायण हेटीको भाडा सम्झौता खारेज गरी सरकारको पूर्ण संरक्षणमा राख्न र भाडामा लगाइएको अन्य सार्वजनिक जग्गाको छानबिन गर्न पनि आग्रह गर्नुभयो नोबेल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले निर्धारण गरेभन्दा बढी शुल्क माग गरेको विरोधमा जनआन्दोलनरत विद्यार्थीहरूले शुक्रबार स्थानीय प्रशासन र मेडिकल कलेज प्रशासनलाई दबाब दिन कोशी राजमार्गमा अन्तर्गत विराटनगरको कञ्चनबारी सडकमा आधा घण्टा चक्काजाम गरेका छन् चिकित्सा शिक्षा आयोगले निर्धारण गरेभन्दा चार भन्दा बढी रकम विद्यार्थीबाट असुल्न खोजेको विरोधमा विद्यार्थीहरूले कलेजमा तालाबन्दी समेत गरेका छन् त्यही क्रममा विद्यार्थी सङ्गठनले तोडफोड समेत गरेका थिए बढी शुल्क नोबेलले लिने अडान राखेर रा विद्यार्थीको पठन पाठन रोक्दा पनि सरकार भने रमिते मात्रै बनेको पीड़ित विद्यार्थीहरूले आरोप लगाएका छन् अखिल क्रान्तिकारी नेवी संघ एकीकृत समाजवादी निकट अखिल एमाले अखिल जसपाको समाजवादी विद्यार्थी युनियनले विद्यार्थी आन्दोलनमा एकीबद्धता जनाउँदै आन्दोलनमा सहभागी भएका छन् समाचारमा एकछिन ब्रेक

शुक्रबार विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको चिकित्सा शिक्षाका समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले चिकित्सा शिक्षामा देखिएका समस्या समाधानका लागि सरकारले ध्यान पुर्याउनु पर्नेमा जोड दिएका हुन् कार्यक्रममा बोल्दै चिकित्सा शास्त्र अध्ययन संस्थानकी सहायक डिन तकमा केसीले शिक्षा र स्वास्थ्यलाई निजीकरण गर्नका लागि आजको समस्याहरू देखा परेको बताउनुभयो नेपालका विभिन्न स्थानमा थप जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार जिन सिक्वेन्सका अनुसार क्रममा पुष महिनामा मात्रै थप जनामा सङ्क्रमण पुष्टि भएको हो एक हजार एक सय छ्यालिस पोजिटिभ नमुनाहरूको एसजिन स्क्रिनिङ गर्दा दुई सय पचासवटा नमुनाहरूमा बाइस प्रतिशत एसजिन नेगेटिभ पत्ता लागेको हो एसजिन नेगेटिभ पत्ता लागेका मध्ये चौबिस नमुनाको जिन सिक्वेन्सिङ गर्दा सबै नमुनाहरूमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको मन्त्रालयले जनाएको छ मन्त्रालयले एसजिन स्क्रिनिङ गर्ने सुविधा वीर अस्पताल निजामती कर्मचारी अस्पताल सिभिल वीरेन्द्र सैनिक अस्पताल त्रिवी शिक्षण अस्पताल प्रदेश जनस्वास्थ्य प्रयोगशाला प्रदेश दुई र भेरी अस्पतालमा रहेको जानकारी दिएको छ यता चौबिसजनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएसँगै सरकारले अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ डेल्टा भेरिएन्टको तुलनामा ओमिक्रोन सङ्क्रामक भएकाले धेरै मानिस सङ्क्रमित हुन सक्ने भन्दै सरकारले अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको हो शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक विज्ञप्ति जारी गरी अत्यधिक बिरामीको चापलाई थेग्न सक्ने गरी तयारी अवस्थामा रहन अस्पतालहरूलाई निर्देशन दिएको छ मन्त्रालयले पूर्ण रूपमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गर्दै सही तरिकाले हात धुन मास्क प्रयोग गर्न बारम्बार हात धुन तथा दुई मिटरको दूरी कायम गर्न समेत सर्वसाधारणहरूलाई आग्रह गरेको छ यसअघि नेपालमा तीनजनामा ओमिक्रोन सङ्क्रमण पुष्टि भइसकेको छ यस्तै पछिल्लो चौबिस घण्टामा देशभर थप नौ सय अडसट्ठी जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार चौध हजार नौ सय एकहत्तर जनाको परीक्षण गर्दा पिसिआर विधिबाट पाँच सय बहत्तर र एन्टिजेन विधि विधिबाट तिन सय छ्यानब्बेजनामा सङ्क्रमण पुष्टि भएको हो एन्टिजेन विधिबाट गरिएको परीक्षणमा पुस बाइस र तेइस गते नाकामा गरिएको तथ्याङ्क समावेश रहेको छ यही अवधिमा थप दुई सय बैसठीजना सङ्क्रमण मुक्त भएका छन् नेपाल हालसम्म कुल सङ्क्रमित मध्ये आठ लाख तेह्र हजार सात सय नौजना सङ्क्रमण मुक्त भइसकेका छन् ने नेपालमा निको हुने दर सन्तानब्बे दशमलव नौ प्रतिशत रहेको छ हाल देशभर पाँच हजार सात सय एकचालिसजना सक्रिय सङ्क्रमित रहेका छन् शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम एपिएफ क्लब र जाउलाखेली युथ क्लबले बराबरी खेलेका छन् शुक्रबार भएको खेलमा एपिएफ र जाउला खेलले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन् त्रिपिरोर स्थित दशरथ रङ्गशालामा भएको खेलमा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न सकेनन् जसको कारण खेल बराबरीमा सकिएको हो यता सङ्कटा क्लब र सातो युथ क्लबले पनि बराबरी खेल्दै अङ्क बाँडेका छन् शुक्रबार भएको खेलमा सङ्कटा र सातो बाटोले एक एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन् त्रिपिर त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको प्रतिस्पर्धात्मक बनेको खेलमा सुरुवाती अग्रता भने सादो बाटोले बनाएको थियो खेलको तेइसौँ मिनटमा सुशील राईले गोल गर्दै सादो बाटोलाई सुरुवाती अग्रता दिलाएका थिए तर खेलको बत्तीसौँ मिनटमा जया गुरुङले गोल गर्दै सङ्कटलाई एक एक गोलको बराबरीमा ल्याएका थिए आजलाई समाचार सकिएको छ जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक ओमिक्रोन बढ्न नदिन उच्च सतर्कता अपनाउन सम्बन्धित निकायलाई प्रधानमन्त्रीको निर्देशन स्मार्ट लकडाउनका विषयमा छलफल राष्ट्रिय सभा निर्वाचनको परिणाम प्रतिकूल आउन सक्ने ओलीको भनाई एमाले एक्लै गठबन्धनसँग भिड्न सक्षम रहेको दावी नौदेखि पाँच बजेसम्म खुल्ने सरकारी संघ संस्थाहरूका कर्मचारीलाई खाजा भत्ता उपलब्ध गराउने गृहमन्त्रीको भनाई जनताको माग बुझेर सरकारलाई दबाब दिन कर्मचारीलाई आग्रह ओलीले राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरिसकेको माधव नेपालको भनाई पार्टीमा नयाँ नेतृत्व स्थापित हुन नदिएको आरोप र नेपालमा थप जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि सरकारद्वारा अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातो पार्टी टिभी हेर्दै गर्नुहोला रातो पार्टी डट कम पढ्दै गर्नुहोला बिदा दिनुहोस् नमस्कार